नेपालमदर.com हेरेर बसिरहनु भएका दर्शक महानुभावहरु अहिले हामी अमेरिकाको बाल्टिमोरबाट तपाईहरुलाई यहाँको घटनाक्रम अपडेट गराउने तयारीमा छौ आज दिनभर जसो बाल्टिमोर अशान्त रह्यो अमेरिकाको एउटा खतरनाक शहर असुरक्षित शहर मध्येको एक भनेर बारम्बार नाम आउने गरेको बाल्टिमोर शहर जहाँ हजारौं नेपालीहरू पनि हुनुहुन्छ त्यहाँ चाहिँ आज लुटपाट पनि भएको छ त्यहाँ चाहिँ नि चलिरहेको एक किसिमको आन्दोलनले आज उग्र रूप लियो त्यहाँ सीबीएस स्टोर लगायतका विभिन्न व्यवसायहरू लुटपाट पनि भयो र सीबीएस त लुटपाटपछि त्यहाँ आगजनी पनि गरियो र प्रहरीका थुप्रै गाडीहरू तोडफोड गरिएको छ यसै गरी त्यहाँको चाहिँ जुन असुरक्षाको अवस्था छ त्यस बीचमा त्यहाँको अवस्था के छ अहिलेको तत्कालको अवस्था म यो जान्नका लागि setopati.com का अमेरिका सम्पादक setopati.com ग्लोबल का अमेरिका सम्पादक ज्योति देवकोटा जीसँग म कुरा गर्दैछु ज्योति जी हजुर अहिले त्यहाँ पछिल्लो अवस्था के छ बाल्टिमोरको मलाई अलिकति अपडेट गराइदिनुहोस् न अहिले मेरिल्यान्डको गभर्नर ल्यारी होगनले स्टेट अफ इमर्जेन्सी घोषणा गरेका छन् र सँगै राति 10 बजेबाट बिहान 8 बजेसम्मको लागि बाल्टिमोर सिटीमा कर्फ्युको पनि घोषणा गरिएको छ हजुर अनि आज दिउँसो जुन प्रकारको आन्दोलन भयो र जुन प्रकारका तोडफोडहरू भए हिंसाजन्य जुन कामहरू भए यो कति दिनदेखि यस्तो भइरहेछ बाल्टिमोरमा यो एकजना 25 वर्षीय युवक फ्रेडरिक ग्रेको पुलिस कस्टडीमा रहेका बेला मृत्यु भएको घटनाबाट सुरु भयो मृत्यु भएको घटनाबाट सुरु भएको आन्दोलन हो यो र हिजोबाट अहिले अलिक ठुलो रूप रहेको थियो आज चाहिँ त्यसको विरोधमा पुलिसले सार्वजनिक माफी माग्न पर्ने भन्दै गरिएको विरोधले अलिक उग्र रूप लगेपछि बाल्टिमोरमा ठुलो हताहत भएको थियो र पुलिसहरू पनि पुलिसहरू धेरै बाहिर निस्केपछि स्टेट अफ इमर्जेन्सी घोषणा गरेका थिए ल्यारी होगनले र दिनभरि त एकदमै अशान्त रह्यो बाल्टिमोर अहिले चाहिँ कस्तो छ त अहिले त्यहाँ अहिले कर्फ्यू चाहिँ कति बजीदेखि लागू भयो कर्फ्यू अब 10 बजेबाट अहिले 10 बजेबाट भोलि बिहान 5 बजीसम्मका लागि भनेर लागू गरिने भनिएको छ हजुर अनि अहिले त्यहाँ चाहिँ जस्तो हामीलाई सुन्नमा आयो त्यहाँ नेपाली रेस्टुरेन्ट माथि पनि त्यहाँ चाहिँ तोडफोड भयो नेपाली रेस्टुरेन्टमा पनि भन्ने कुरा आयो अनि एउटा नेपाली ग्रोसरी स्टोरमाथि पनि तोडफोड भयो भन्ने कुरा आयो के हो त्यहाँको अलिकति वास्तविकता बताइदिनुहोस् न हजुर हामीलाई यो लुम्बिनी नेपालीले सञ्चालन गरेको लुम्बिनी रेस्टुरेन्टकी सञ्चालिका रविना थापाले बताए अनुसार बाल्टिमोरमा सञ्चालनमा रहेको अन्नपूर्ण ग्रोसरीमा पनि तोडफोड गरिएको छ जुन नेपालीहरूले नै सञ्चालन गरेका हुन् र स्वयं रविना थापाले सञ्चालन गरेको अन्न लुम्बिनी रेस्टुरेन्टमा पनि तोडफोड गरिएको छ र सिसाहरू फुटेका छन् रविना थापाले बताए अनुसार अरू यो आन्दोलनका क्रममा अरू कुनै नेपालीहरू त्यहाँ घाइते भएको अथवा त्यस्तो परेको केही जानकारीमा आएको छ अहिलेसम्म हामीले त्यस्तो जानकारी पाएको छैनौँ तर साथीहरूले सायद अपडेट गर्न भ्याउनु भएको छैन अथवा सम्पर्क नभएर होला अहिलेसम्म कोही नेपालीहरू घाइते भएको भन्ने सम्पर्कमा घाइते भएको भन्ने जानकारी पाउन सकेका छैनौँ अहिलेसम्म हामीले हजुर अनि त्यहाँ चाहिँ अब यो जुन काला जातिका एकजना युवकको मृत्युलाई लिएर सुरु भएको आन्दोलनले यसरी उग्र रूप लियो यसरी तोडफोड आगजनी गाडीहरू तोडफोड स्वयं प्रहरीहरूमाथि पनि आक्रमण भयो 7 जना प्रहरीहरू घाइते भएको भनेर अहिले बाल्टिमोर प्रहरीका प्रमुखले पनि बताइसकेका छन् यस्तो अवस्थामा तपाईँ एकजना नेपाली जहाँ चाहिँ बाल्टिमोरमा अहिले चाहिँ हजारौँ नेपालीहरू बस्छन् त्यहाँ बस्ने नेपालीहरूलाई एउटा पत्रकारको हिसाबले त्यहाँको अवस्थाको बारेमा जानकारी दिँदै के भन्न चाहनुहुन्छ तपाईँ नेपालीहरू त्यसै पनि बाल्टिमोरमा बढी असुरक्षित गर्छन् सधैँ जसो अहिले मात्रै होइन प्रत्येक घटनाहरू बाल्टिमोरमै भइरहने भएका कारण असुरक्षित महसुस गरिरहेकै छन् योभन्दा अगाडि पनि यस्तो बेलामा चाहिँ विशेष गरी बाहिर ननिस्किँदा राम्रो भन्ने विचार
विचार हो मेरो। हस् त तपाईँको जानकारीकोलाई धेरै धेरै धन्यवाद। हुन्छ त नेपाल मदर डट कम का दर्शक महानुभावहरू, अमेरिका को बाल्टिमोर शहर, मेरिल्यान्ड राज्य को बाल्टिमोर शहर को यो सानो घटनाक्रम र त्यहाँको अवस्था को बारे में हामीले तपाईहरुलाई यो क्लिप प्रस्तुत गरेका छौं र यसको डेभलपमेन्ट कसरी अगाडि बढ्छ हामी अपडेट गर्दै जानेछौँ। धन्यवाद, नमस्कार।